आज कार्तिक पूर्णिमा, आज सोचे सबै पुरा। वेलकम फ्रेंड, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ रिभ्यु भिडियोमा। आजको यो भिडियोमा आज हामी कुरा गर्नेछौँ आज भर्खरै रिलिज भएको अनमोल किसी स्टारर अपकमिङ मुभी फर्की फर्कीको लगभग 3 मिनट 26 सेकेन्ड आसपासको ट्रेलरको बारेमा। टाइम ट्राभलको टाइम लुप कन्सेप्टमा आधारित यो फिल्मको कन्सेप्ट नेपाली फिल्म इन्डस्ट्रीमा सम्भवतः नयाँ र युनिक कन्सेप्ट हो। यो फिल्ममा अनमोल केसीको साथमा जसिदा गुरुङलाई नै हामीले देख्न पाउनेछौँ। योभन्दा अगाडि बलिउड र हलिउड साथै साउथका केही मुभीमा यो कन्सेप्टलाई लिएर फिल्म बनाइसकेको छ। तीमध्ये मेरो फेभरेट फिल्म चाहिँ एसटिआर अभिनीत महानाडु भन्ने फिल्म हो। आज रिलिज भएको यो ट्रेलरमा अनमोल केसीलाई एक घमण्डी क्यारेक्टरको रूपमा देखाइएको छ जसले अरूलाई केही गर्दैन। यस्तैमा उसले टाइम ट्राभलको वरदान पाउँछ। अब यो वरदान पाएपछि ऊ आफूले आफूलाई भगवान् सम्झन्छ। टाइम लुपमा फसेको अनमोलको क्यारेक्टर जो आफूलाई भगवान् सम्झन्छ, अब यो टाइम लुपमा फसेपछि सुध्रन्छ या झन् बिग्रन्छ? अब उसको लाइफमा यो वरदान होला कि अभिशाप, त्यसको लागि जेठ 10 गते यो फिल्म रिलिज हुँदैछ। त्यतिन्जेल हामीले पर्खनु पर्ने हुन्छ। नो डाउट अनमोल केसीले फिल्ममा नेक्स्ट लेभलको एक्टिङ गरेका छन्। ट्रेलर हेर्दा त्यस्तै फिल हुन्छ। यो फिल्मबाट उनले कमब्याक गर्ने सम्भावना धेरै छ। ट्रेलरमा प्रेजेन्ट भएको बिजिएम एभरेज छ, सिनेमेटोग्राफी ठिकठाक छ, ट्रेलरमा जसिता गुरुङको काम पनि ठिकठाक छ, प्रोडक्सन वाइज मुभी ठिकठाक देखिन्छ। ओभरअलमा भन्नुपर्दा यो फिल्मको ट्रेलरले हल्का फुल्का अनमोल केसीको होस्टेल फिल्मको याद दिलाउँछ। यो फिल्ममाथि यो ट्रेलर हेर्दा मेरो एक्सपेक्टेसन धेरै छ। तपाईँहरू यो फिल्मप्रति कति एक्साइट हुनुहुन्छ कमेन्टमा अवश्य भन्नुहोला। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँहरूलाई मेरो रिभ्यू कस्तो लागिरहेको छ सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब माई च्यानल बाबा टेक केयर।